नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ aptechforum युट्युब च्यानल। यो एपिसोडमा हामीले सहकारी संस्थाले कोपोमिसमा भर्नुपर्ने समष्टिगत विवरण सजिलैसँग कसरी भर्न सकिन्छ त्यो विषयमा जानकारी लिएर आएको छु। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। सुरुमा कोपोमिसलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँबाट आफ्नो संस्थाको युजर आइडी र पासवर्ड राखेर कोपोमिसलाई लगइन गरिदिनु होला। लगइन गरिसकेपछि यहाँनिर तपाईँले कोपोमिसमा समष्टिगत विवरण भर्ने फारम खुलेको देख्न सक्नुहुन्छ। यदि खुलेको छैन भने हामीले अर्को तरिकाबाट पनि त्यो फारमलाई ओपन गर्न सक्छौँ। यो सहकारी संस्थाले भर्नुपर्ने समष्टिगत विवरण प्रत्येक वर्षको आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र भरिसक्नुपर्ने हुन्छ अहिलेको नियमअनुसार। अर्थात् हामीले असोज मसान्तभित्र यो समष्टिगत विवरण चाहिँ सबमिट गरिसक्नुपर्ने हुन्छ। अब यदि तपाईँले लगइन गर्ने बित्तिकै यहाँनिर समष्टिगत विवरणको फारम खुलेको छ भने ठिकै छ, तपाईँले त्यहाँबाट डाइरेक्ट भर्न सक्नुहुन्छ। यदि खुलेको छैन भने तपाईँको यस्तो खालको मेनु आएको छ भने तपाईँ यहाँनिर ड्यासबोर्डमा यहाँनिर आबद्धता नम्बर छ भन्ने यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। र यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर माथि युआरएल हेर्नु होला। यहाँनिर युआरएलबाट पनि तपाईँ जान सक्नुहुन्छ। र यहाँनिर समष्टिगत रेकर्ड भनेको चाहिँ यसमा स्ल्यास राखेर CREAT टाइप गर्नु होला, इन्टर गर्नु होला। यदि गरिसकेपछि तपाईँको यहाँनिर समष्टिगत विवरणको फारम खुल्नेछ। अब होइन भने तपाईँले यहाँनिर यो युआरएललाई लगइन गरिसकेपछि यो माथि जुन युआरएल देख्न सक्नुहुन्छ सेम युआरएललाई तपाईँले राखेर इन्टर गर्नुहोला। र यति गरिसकेपछि तपाईँको यहाँनिर समष्टिगत विवरण भर्ने फारम ओपन हुनेछ। यो फारम खुलिसकेपछि तपाईँले सजिलैसँग आफ्नो संस्थाको समष्टिगत विवरण चाहिँ यो फारम मार्फत पेश गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कुन समयसम्मको प्रगति विवरण भर्दै हुनुहुन्छ त्यो अवधि चुज गर्नुहोला, आर्थिक वर्ष चुज गर्नुहोला। मैले चाहिँ यहाँनिर गत आर्थिक वर्षको असार मसान्तसम्मको विवरणलाई चाहिँ सबमिट गरेर देखाउनु गरिएको छु। अब यहाँनिर आर्थिक वर्ष चुज गर्नुहोला। तपाईँले कुन आर्थिक वर्षको प्रतिवेदन पेश गर्दै हुनुहुन्छ, विवरण भर्दै हुनुहुन्छ त्यो आर्थिक वर्ष चुज गर्नुहोला। त्यसपछि त्यो आर्थिक वर्षको कुन महिनासम्मको तपाईँले प्रतिवेदन पेश गर्न खोज्नु भएको छ त्यो महिना चुज गर्नुहोला। त्यसपछि यहाँनिर सहकारीको प्रकार चुज गर्नुपर्ने हुन्छ। सङ्घ, ब्याङ्क वा संस्था भनेको छ। यदि सङ्घ हो भने, सहकारी ब्याङ्क हो भने त्यसमा चुज गर्नुहोला। र तपाईँको संस्था सहकारी संस्था हो भने यहाँ संस्थामा चुज गर्नुपर्ने हुन्छ। समष्टिगत विवरण फारम भनेको ठाउँमा यहाँनिर संस्थाको नाम आउनेछ। सङ्घ वा ब्याङ्क वा संस्था नाम यहाँनिर भर्नुपर्ने हुन्छ। यहाँनिर जहाँ जहाँ रेड स्टार लगाएको छ त्यो सबै ठाउँ कम्पलसरी भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर कार्य प्रकृति भनेको छ। कार्य प्रकृतिमा तपाईँको संस्था कुन प्रकृतिको संस्था हो, यहाँनिर थुप्रै प्रकृतिको संस्थाहरूको लिस्ट रहेको छ। यहाँनिर तपाईँले चुज गर्नुपर्ने हुन्छ। दर्ता नम्बर भनेको ठाउँमा सहकारी संस्थाको दर्ता नम्बर भर्नुहोला। त्यसपछि यहाँनिर दर्ता मितिमा दर्ता मिति राख्नुहोला। प्रदेश भन्नेमा सहकारी संस्था कुन प्रदेशमा पर्छ त्यो प्रदेश यहाँनिर चुज गर्नुपर्ने हुन्छ। जिल्ला कुन जिल्लामा पर्छ जिल्ला चुज गर्नुपर्ने हुन्छ। गाउँपालिका नगरपालिका कुन रहेको छ त्यो चुज गर्नुपर्ने हुन्छ। र ठेगानामा सहकारी संस्थाको मुख्य कार्यालय रहेको पुरा ठेगाना यहाँनिर राख्नुपर्ने हुन्छ। अर्को सेक्सनमा रहेको सहकारी आबद्ध भएको सङ्घ वा ब्याङ्कको विवरण भनेको छ। तपाईँको संस्था कुन कुन छाता सङ्गठनहरूमा आबद्ध छ उक्त छाता सङ्गठनहरूलाई यहाँनिर लेख्न सक्नुहुन्छ। कुन कुन छाता सङ्गठनमा तपाईँको संस्था आबद्ध रहेको छ त्यो कुराहरू यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। अर्को सेक्सनमा रहेको छ सहकारीको कार्यक्षेत्र भनेको छ। सहकारीको कार्यक्षेत्रको छनौट यहाँनिर गर्नुपर्ने हुन्छ। सङ्घमा, प्रदेशमा वा स्थानीय तह कुन तहको कार्यक्षेत्र रहेको छ त्यो चुज गर्नुहोला। त्यसपछि विनियममा स्वीकृत भए अनुसारको कार्यक्षेत्र कुन कुन क्षेत्र कुन कुन वडामा रहेको छ त्यो कुरा यहाँनिर उल्लेख गर्नुहोला। अर्को सेक्सनमा सहकारीको विविध विवरण भनेको छ। अब यहाँनिर चाहिँ करचुक्ता भएको आर्थिक वर्ष छनौट गर्नुहोला। कुन वर्षसम्मको करचुक्ता लिनुभएको छ त्यो आर्थिक वर्ष चुज गर्नुहोला। त्यसपछि संस्थाको प्यान नम्बर यहाँनिर राख्नुहोला। संस्थाको फोन नम्बर तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ, इमेल आइडी राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर पछिल्लो साधारण सभा सम्पन्न भएको मिति यहाँनिर राख्नुपर्ने हुन्छ। र यहाँनिर महिला पुरुष भनेको ठाउँमा उक्त साधारण सभामा कतिजना महिलाको उपस्थिति रह्यो, कतिजना पुरुषको उपस्थिति रह्यो भन्ने कुरा यहाँनिर सङ्ख्यामा राख्नुपर्ने हुन्छ। र अन्यमा 0 राखिदिनु पर्ने हुन्छ। त्यसपछि सञ्चालक समितिको निर्वाचन मिति राख्नुपर्ने हुन्छ। तपाईँको संस्थामा विद्यमान सञ्चालक समितिको निर्वाचन मिति कुन मिति रहेको छ त्यो मिति राख्नुहोला। र निर्वाचन हुँदाखेरिमा महिलाको जना पुरुषको जना रहनु भएको छ त्यो कुरा राख्नुहोला। र यतापट्टि अन्य र संस्थागत भन्नेमा 0 नै राख्नुहोला। यसमा अन्य संस्थागत भन्ने कुरा रहने भएन सञ्चालक समितिको हकमा। त्यसपछि यहाँनिर अर्को रहेको छ सञ्चालक
समितिको सङ्ख्या अर्थात् माथि बढ्दाखेरि चाहिँ निर्वाचन हुने बेलाको महिला पुरुषको सङ्ख्या भयो भने अब यहाँनिर चाहिँ हाल तपाईँले प्रतिवेदन बुझाउने बेलाको सञ्चालक समितिको सङ्ख्याको विवरण राख्नुपर्ने हुन्छ। यहाँनिर महिलाको जना छ, पुरुषको जना हुनुहुन्छ, अन्यमा 0 नै हुने भयो। अर्को सेक्सनमा लेखा सुपरभिजन समितिको सङ्ख्या भनेको छ, यसमा महिलाको जना, पुरुषको जना भन्ने कुरा उल्लेख गर्नुहोला। अर्को सेक्सनमा कुल सेयर सदस्य सङ्ख्या भनेको छ, यसमा महिलाको जना, पुरुषको जना र अन्यमा हुने भएन। त्यसपछि यहाँनिर संस्थागत छ भने संस्था कतिवटा सदस्य रहनु भएको छ त्यो कुरा यहाँनिर सङ्ख्यामा लेख्नुपर्ने हुन्छ। पुँजी तथा कोष सम्बन्धी विवरण भन्ने सेक्सनमा कुल सेयर पुँजी कति रहेको छ, कुल बचत कति रहेको छ, कुल ऋण लगानी रकम कति रहेको छ र बाह्य ऋण छ भने कुल बाह्य ऋण कति रहेको छ। त्यसपछि यहाँनिर कुल सम्पत्ति ब्यालेन्स सिट कति रहेको छ यहाँनिर राख्नुपर्ने हुन्छ। कुल झगडा कोष, सहकारी प्रवर्धन कोष र अन्य कोष यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँको लेखा परीक्षण भएको अडिट रिपोर्टमा सहकारी प्रवर्धन कोषलाई र अन्य कोषलाई प्राय छुट्याएको हुँदैन, यो अन्य कोषभित्र राखिएको हुन्छ। तपाईँले यहाँनिर हिसाब गरेर सहकारी प्रवर्धन कोषलाई र अन्य कोषलाई राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर अन्य लगानी भनिएको छ। अन्य लगानी भनेको चाहिँ सहकारी संस्थाले छाता सङ्घहरूमा गरिएको सेयर लगानी र मासिक बचतको कुल योग रहेको छ, जुन रकम चाहिँ तपाईँले कति रहेको छ यहाँनिर राख्नुहोला। ऋण हानि नोक्सानी व्यवस्था भनेको छ, यसमा चाहिँ ऋण सुरक्षा कोषमा रहेको रकम कति रहेको छ त्यो रकम यहाँनिर राख्नुपर्ने हुन्छ। कर्मचारीको सङ्ख्या जम्मा भनेको छ, यहाँनिर हाल विद्यमान कर्मचारी सङ्ख्या कतिजना महिला, कतिजना पुरुष र अन्य भन्ने ठाउँमा चाहिँ यदि सहकारी संस्थामा जस्तै सेक्युरिटी गार्ड, सरसफाइका कर्मचारीहरू कन्ट्र्याक्टमा लिनुभएको छ भने उक्त कर्मचारीहरूलाई चाहिँ सङ्ख्यामा राख्नुहोला, 2 जना 3 जना कतिजना हो। त्यसपछि ऋणीको सङ्ख्या जम्मा भनेको छ, अब यहाँनिर उक्त अवधिमा जुन अवधिमा हामीले चाहिँ सुरुमा सेलेक्ट गरेका थियौँ त्यो अवधिमा ऋणीको सङ्ख्या यहाँनिर हामीले खुलाउनु पर्ने हुन्छ। महिलाको जना, पुरुषको जना यहाँ नहुने ठाउँमा 0 राखिदिनु होला। उत्पादन तथा खरिद सम्बन्धी विवरण भनेको छ, यदि तपाईँको सहकारी संस्था उत्पादन तथा खरिदसँग सम्बन्धित छ भने यो कुराहरू यहाँनिर तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। उत्पादनको मूल्य, खरिद मूल्य, बिक्री मूल्य, जम्मा कारबार मूल्य, जम्मा सेवा शुल्कको मूल्यहरू चाहिँ यहाँनिर खुलाउनु पर्ने हुन्छ। यहाँनिर जम्मा सेवा प्राप्त गर्नेको सङ्ख्या भनेको छ, यदि तपाईँको संस्था उत्पादन तथा खरिदसँग सम्बन्धित छ भने यहाँनिर सेवा प्राप्त गर्ने महिला, पुरुष, अन्य वा संस्थागत तपाईँले सङ्ख्यात्मक रूपमा राख्नुपर्ने हुन्छ। सरकारी निकायबाट प्राप्त अनुदानको रकमहरू छ भने यहाँनिर सरकारी निकायको कोलममा राख्नुहोला र अन्य निकायबाट प्राप्त अनुदानको रकमहरू छन् भने यहाँनिर अन्य निकायको ठाउँमा कोलममा राख्नुहोला। यसपछि यहाँनिर लेखा परीक्षणको अवस्था भनेको छ, लेखा परीक्षणको अवस्थामा लेखा परीक्षण भइसकेको भए भएको राख्नुहोला, नभएको भए नभएको राख्नुहोला र लेखा परीक्षण भएको भए कुन आर्थिक वर्षको भएको हो त्यो कुरा यहाँनिर चुज गर्नुहोला र यहाँनिर लेखा परीक्षकको फर्मको नाम यहाँनिर तपाईँले राख्नुहोला र लेखा परीक्षकको पान नम्बर यतापट्टि राख्नुहोला। त्यसपछि यहाँनिर सहकारी संस्थामा सफ्टवेयर प्रयोग भएको भए भएको, नभएको भए नभएको राख्नुहोला। यस पश्चात अर्को सेक्सनमा रहेको छ सम्मति शुद्धिकरण सम्बन्धी विवरण। यहाँनिर आन्तरिक नीति तथा कार्यविधि बनेको नबनेको भनेको छ। यो आन्तरिक नीति तथा कार्यविधि भनेको चाहिँ सम्मति शुद्धिकरणसँग सम्बन्धित आन्तरिक नीति तथा कार्यविधि तपाईँको संस्थामा बनेको छ भने बनेको, नबनेको भए नबनेकोमा चुज गर्नुहोला। यसपछि यहाँनिर टिटिआर एससिआर सम्बन्धी प्रतिवेदन नियामक निकायमा पठाएको नपठाएको भन्ने कुरा रहेको छ। टिटिआर रिपोर्ट प्रतिवेदन पठाएको भए गरेको, नपठाएको भए नगरेकोमा चुज गर्नुहोला। जोखिम मूल्याङ्कन प्रतिवेदन भनेको छ, जोखिम मूल्याङ्कन भन्ने बित्तिकै सदस्यको जोखिमको स्तर उच्च जोखिम, मध्यम जोखिम, न्यून जोखिमको कुराहरू आउँछ र जस्तै राजनीतिक दलमा आबद्ध लगायतका जुन सम्पत्ति शुद्धिकरणले तोके अनुसारको चाहिँ जोखिमको मूल्याङ्कन प्रतिवेदन गर्नुभएको छ, प्रतिवेदन तयार पार्नुभएको छ भने गरेको, नभएमा नगरेकोमा चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँको संस्थामा कार्यान्वयन अधिकारी तोकिएको छ, कम्प्लेन अफिसर तोकिएको छ भने कम्प्लेन अफिसरको नाम यहाँनिर राख्नुपर्ने हुन्छ, यतापट्टि पद राख्नुपर्ने हुन्छ। यसपछि यहाँनिर संस्थाको अध्यक्ष र व्यवस्थापकको विवरण रहेको छ। अन्तिममा यहाँनिर संस्थाको अध्यक्षको नाम, अध्यक्षको मोबाइल नम्बर, व्यवस्थापकको नाम र व्यवस्थापकको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। र यो सम्पूर्ण विवरण राखिसकेपछि एकचोटि तपाईँले राखेको सबै विवरणलाई चाहिँ पुनः चेक गर्नुपर्ने हुन्छ र चेक गरिसकेपछि यहाँनिर सुरक्षित गर्ने होसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो खालको ड्यासबोर्ड खुल्नेछ। अब यहाँनिर तपाईँले भर्नुभएको सम्पूर्ण डिटेलहरू चाहिँ देखाउनेछ। अब तपाईँले यहाँनिर चेक गरेर कुनै डिटेलहरू डाटाहरू मिस्टेक छ भने यहाँनिर एडिट डाटा भनेर चाहिँ येल्लो कलरमा यहाँ गएर तपाईँले एडिट गर्न सक्नुहुन्छ। एडिट गर्नुपर्ने कुनै विवरण छैन भने अब तपाईँले यसलाई अन्तिम रूप दिनुपर्ने हुन्छ, अर्थात् यसलाई चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अब यहाँनिर ग्रिन कलरमा डाटा लग गरी कोपोमिस आबद्धता नम्बर प्राप्त गर्नुहोस् भन्ने मेनु देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले पुनः यसलाई सच्याउन
पाउनुहुन्न। त्यसले गर्दाखेरि सम्पूर्ण डाटालाई चाहिँ एकचोटि रिचेक गरेर मात्रै तपाईँले यहाँनिर क्लिक गर्नुहोला। यदि तपाईँले कथम कता चाहिँ मिस्टेक भयो भने छुट्टै प्रोसेस गर्नुपर्ने हुन्छ। तपाईँले एउटा निवेदन लेखेर पुनः चाहिँ डाटालाई अनलक गरिदिनु होला भनेर सहकारी विभागमा पठाइसकेपछि केही समय चाहिँ लाग्न सक्छ। यदि तपाईँको डाटा करेक्सन गर्नुपर्ने अवस्थामा लेटर पठाएर पनि गर्न सक्नुहुन्छ। अब त्यसपछि मैले यहाँनिर डाटा लग भन्ने ठाउँमा मैले लग गरेँ। यदि गरिसकेपछि यहाँनिर कोपमिस प्रणालीमा सफलतापूर्वक चाहिँ हाम्रो विवरण प्रविष्टि भइसकेको छ। अब यहाँनिर एउटा यस्तो खालको नोटिस देखाउनेछ धन्यवाद भनेर। यहाँनिर चाहिँ हाम्रो आबद्धता नम्बर पनि आइसकेको छ। अब यसलाई चाहिँ हामीले यहाँनिर प्रिन्ट भन्ने अप्सन चाहिँ यहाँबाट प्रिन्ट गरेर राख्न सक्छौँ। यसलाई हामीले सुरक्षित साथ आर्थिक वर्षभर चाहिँ राख्नु पनि पर्ने हुन्छ। त्यसपछि त्यही डाटालाई हामीले हेर्ने हो भने यहाँनिर विवरण हेर्नुहोस् भन्ने मेनु छ, यसमा क्लिक गऱ्यो भने हामीले जुन अघि सबमिट गरेको विवरणहरू चाहिँ यहाँनिर देख्न सक्छौँ। अब हामीले यसलाई चाहिँ अहिले एडिट गर्न मिल्दैन। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै महत्त्वपूर्ण भयो भन्ने मैले आशा गरेको छु। यस्तै खालका विभिन्न टेक्नोलोजीसँग सम्बन्धित विभिन्न प्रकारका भिडियोहरू प्राप्त गर्नको लागि कृपया यस युट्युब च्यानललाई भिजिट गर्न नभुल्नुहोला। साथै नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लाइक कमेन्ट छोड्न नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।